नमस्कार, म तुषार अधिकारी, अखिल नेपाली विद्यार्थी सङ्घको केन्द्रीय समिति सदस्य। आजको यस भिडियो ब्लगमा चाहिँ हामी फिजिक्सद्वारा तय गरिएको असाध्यै सानो लेभलको क्वान्टिटीको एउटा एनर्जी फर्मको कुरा गर्दैछौँ, जसको नाम हो पार्टिकल्स र एन्टी पार्टिकल्स। अब कुरा विस्तारमा गरौँ। अब यदि फिजिक्स अथवा भौतिक शास्त्रका आधारमा हेर्ने हो भने ब्रह्माण्डको निर्माण चाहिँ असाध्यै टाइनिएस्ट लेभलमा जाँदाखेरि पार्टिकल्स र पार्टिकल्स सँगसँगै आउने एन्टी पार्टिकल्सबाट चाहिँ भएको मानिन्छ। अब आखिरमा सामान्य परिचयबाट जानु पर्दाखेरि वाट आर द पार्टिकल एन्ड एन्टी पार्टिकल्स एन्ड देयर डिफरेन्सेस। अब भनौँ, कुरा गर्नुपर्दा पार्टिकल्स एन्ड द एन्टी पार्टिकल्स आर द टाइनिएस्ट क्वान्टिटी or the tiniest object energy level or anything that you can describe in the universe that has taken part in the formation of universe। भन्नुको अर्थ कि पार्टिकल भन्नुको अर्थ कण अथवा विरोधी कण चाहिँ ब्रह्माण्डका यस्ता साना तत्त्व अथवा ऊर्जाको एउटा स्वरूप हुन् जसले चाहिँ ब्रह्माण्डको क्रिएसन अथवा सिर्जनामा चाहिँ सहयोग पुर्याएको हुन्छ। त आखिरमा अब कुरा गरौँ कण तथा विरोधी कण भन्नुपर्दा अंग्रेजीमा भन्दाखेरि चाहिँ पार्टिकल्स र एन्टी पार्टिकल्स बीचको डिफरेन्स के छ, यिनीहरूको बीचको भिन्नता के छ भन्दाखेरि केवल एउटा चार्ज अथवा भन्नुपर्दाखेरि भौतिक चार्ज कि हामीले फिजिक्सको नियम लगाउँदाखेरि चाहिँ एउटा प्लस साइन लगाउँछौँ र अर्को माइनस साइन लगाउँछौँ। प्लस साइनले चाहिँ पोजिटिभ चार्जको इन्डिकेसन गर्छ भन्नुको अर्थ, प्लस साइनले चाहिँ सकारात्मक चार्जको कुरालाई चाहिँ जोड दिन्छ भने माइनसले चाहिँ नेगेटिभ चार्ज अथवा नकारात्मक चार्जलाई चाहिँ दर्शाउने गर्दछ। र यिनीहरू बीच भनेको भिन्नता यतिको मात्र छ। भन्नुको अर्थ हामीले भौतिक शास्त्रमा पढ्ने अथवा केमिस्ट्रीमा पढ्नुपर्ने जुन चाहिँ एउटा एटमको जुन चाहिँ एउटा बानी बेहोरा अथवा क्यारेक्टरिस्टिक छ नि, त्यसमा हामीले यदि ध्यान दिएर हामीले त्यसको अध्ययन गर्ने हो भने त्यसको एउटा एटमिक मास हुन्छ। हामीलाई पढाइएकोमा एटमिक मास कुनै पनि एउटा कणको अथवा एउटा पार्टिकल्सको चाहिँ एटमिक मास हुन्छ र यदि त्यसलाई ध्यान दिएर पढेको छ अथवा हामीले ध्यान दिएका छौँ भने पार्टिकल्स र एन्टी पार्टिकल्सको त्यो एटमिक मास अथवा भन्नुपर्दा तौल चाहिँ बराबर हुन्छ र उनीहरू बीचको केवल यो चार्जको मात्र भिन्नता आउँदछ। भन्नुको अर्थ यदि पार्टिकल प्लस अथवा पोजिटिभ चार्ज क्यारियर छ भने एन्टी पार्टिकल्स चाहिँ नेगेटिभ चार्ज क्यारियर हुन्छ र यदि एन्टी पार्टिकल्स चाहिँ पोजिटिभ चार्ज क्यारियर छन् भने पार्टिकल्स चाहिँ नेगेटिभ चार्ज क्यारियर हुन्छन्। अब उदाहरणका निमित्त हामीले लिनु पर्दाखेरि चाहिँ इलेक्ट्रोनको एउटा फर्मलाई लिउँ। भन्नुको अर्थ इलेक्ट्रोन नेगेटिभ चार्जको हुन्छ र त्यसको एन्टी पार्टिकल भनेको एन्टी इलेक्ट्रोन अथवा पोइस्ट्रोन हो र उनीहरू बीचको भिन्नता चाहिँ के मात्र एउटा छ, त्यो भनेको चार्जको। यदि इलेक्ट्रोन नेगेटिभ चार्जको हुन्छ र पोइस्ट्रोन नेगेटिभ चार्जको हुन्छ र अब हामीले सोचौँला कि पोइस्ट्रोनको निर्माण चाहिँ कसरी हुन्छ अथवा भन्नुपर्दाखेरि यिनीहरूको निर्माण प्रक्रिया के हो, एन्टी पार्टिकल्स अथवा पार्टिकल्सहरूको निर्माण प्रक्रिया के हो त भन्दाखेरि असाध्यै सामान्य छ। जति बेला एउटा रेडियो एक्टिभ डिके हुन्छ भन्नुको अर्थ रेडियो एक्टिभ रियाक्सन टेक प्लेस हुन्छ, तब चाहिँ साना साना कण अथवा पार्टिकल्स र एन्टी पार्टिकल्स स्वतः निर्माण हुन्छन् त्यो रियाक्सनको कारणले गर्दा र त्यो हुँदै गर्दाखेरि नै यिनीहरू सुरुमा फर्म हुने र एउटा सन्तुलित तब भन्नुको अर्थ जति बेला यिनीहरूको फर्मेसन हुन्छ तब कुनै बढी मात्रामा अथवा कुनै कम मात्रामा त्यो हुने गर्दैन, यिनीहरू प्राकृतिक रूपमा नै सन्तुलित हुने गर्दछन्। पार्टिकल्स र एन्टी पार्टिकल्सको विषयमा कुरा गर्दाखेरि चाहिँ एउटा हामीमा सामान्य जिज्ञासा चाहिँ के आउन सक्दछ भने के सबै कुराको चाहिँ एन्टी पार्टिकल्स र पार्टिकल हुन्छन्, के ती भिन्न हुनु नि प्रकृतिको नियमले चाहिँ के तिनीहरू भिन्न हुनु नै एउटा तोकेको छ हो प्रकृतिको नियममा भन्ने हामीमा एउटा प्रश्न पनि उब्जिन सक्दछ। तर त्यसो होइन। एउटा हामीले चाहिँ लाइट फर्मको एउटा सानो लाइट इनर्जीको एउटा सानो फर्म अथवा फोटोन्सको कुरा गर्दाखेरि चाहिँ फोटोन्स आफैमा नै कस्तो हुन्छ भनेपछि आफू नै पार्टिकल पनि हुन्छ र त्यो कुराको एन्टी पार्टिकल पनि ऊ आफू नै हुन्छ। भन्नुको अर्थ पार्टिकल्स एन्ड द एन्टी पार्टिकल्स अफ अ फोटोन इज फोटोन इट सेल्फ, इट डज नट रिक्वायर एनी अदर टर्म अर एनी अदर टाइप अफ वर्ड्स अर एनी अदर काइन्ड अफ द एक्जिलरिज। अब कुरा गरौँ प्रकृतिको नियम जुन चाहिँ एन्टी पार्टिकल्स र पार्टिकल्सको सिलसिलामा लाग्दछ। हामीलाई राम्रै थाहा छ कि जति बेला प्रोटोन र इलेक्ट्रोनको चाहिँ एउटा रियाक्सन हुन्छ तब सामान्य तवरमा हाइड्रोजनको निर्माण हुन्छ र हाइड्रोजन बमको हामीलाई क्यापेसिटी थाहा छँदैछ। तब कुरा गरौँ एन्टी हाइड्रोजनको।
त भन्नुपर्दाखेरि जब एउटा एन्टी प्रोटोन र पोइस्ट्रोन अथवा एन्टी इलेक्ट्रोनको चाहिँ रियाक्सन हुन्छ तब उसको रियाक्सन स्वरूप चाहिँ हामीले एन्टी हाइड्रोजन पाउँदछौँ र एन्टी हाइड्रोजन बमको चाहिँ जति बेला निर्माण एन्टी हाइड्रोजन बमको जति बेला हामी प्रयोग गर्दछौँ तब त्यसको क्यापासिटी पनि हाइड्रोजन बम सरह नि हुन्छ। भन्नुको अर्थ प्रकृतिको नियममा चाहिँ एन्टी हाइड्रोजन र हाइड्रोजन यिनीहरू बीचको भिन्नता केही पनि छैन, केवल एउटा चार्जको भिन्नता हो र उनीहरूको केही सामान्य क्यारेक्टरिस्टिकमा भिन्नता आउँदछ त्यो चार्जले गर्दा, अन्यथा उनीहरू बीचको भिन्नता केही पनि हुँदैन। र अब कुरा गरौँ यिनीहरू बीचको रियाक्सन। भन्नुको अर्थ एन्टी पार्टिकल्स र पार्टिकल्सको चाहिँ जति बेला रियाक्सन हुन्छ तब के हुन्छ त, ब्रह्माण्डमा के हुन्छ त भन्दाखेरि फिजिक्सको एउटा सामान्य नियम के छ भनेपछि कि कन्जर्भेसन अफ एनर्जी जुन चाहिँ भनिन्छ नि, एनर्जी चाहिँ न त डिस्ट्रोय हुन्छ न त सिर्जना नै गर्न सकिन्छ, यो केवल एक स्वरूपबाट अर्को स्वरूपमा मात्र परिवर्तन हुन्छ। हो त्यही कुरा चाहिँ हाम्रो यो पार्टिकल्स तथा एन्टी पार्टिकल्सको रियाक्सनको सिलसिलामा पनि आउँछ। हो ठिक त्यही हुन्छ। यिनीहरूको रियाक्सन चाहिँ रेडियो एक्टिभनेस युक्त हुन्छन्। भन्नुको अर्थ जति बेला रेडियो एक्टिभ रियाक्सन हुन्छ त्यति बेला पार्टिकल्स र एन्टी पार्टिकल्सको पनि रियाक्सन हुन्छ। तब र यिनीहरूको रियाक्सन हुँदै गर्दाखेरि चाहिँ फोटोनको चाहिँ सिर्जना हुन्छ यिनीहरूको एनर्जीलाई कन्जर्भ गर्ने प्रकृतिबाट। उदाहरणका निमित्त अब हामीले यदि कुनै रियाक्सनलाई लिनु पर्यो भने रेडियो एक्टिभ रियाक्सन प्रेजेन्स भएको कन्डिसनमा जति बेला इलेक्ट्रोन र एन्टी इलेक्ट्रोनको चाहिँ हामीले रियाक्सन गराउँदछौँ तब याद गर्नु होला है, गामा रेडिएसनको चाहिँ त्यहाँ सिर्जना हुन्छ। भन्नुको अर्थ फोटो एनर्जीको एउटा फर्म अथवा फोटोन्सको एउटा फर्म गामा एनर्जीको चाहिँ त्यहाँ प्रोडक्सन हुन्छ जति बेला इलेक्ट्रोन र एन्टी इलेक्ट्रोन अथवा पोइस्ट्रोनको चाहिँ हामी रियाक्सन गराउँदछौँ। तर त्यसको लागि एउटा स्पेसल कन्डिसन के छ भनेपछि त्यति बेला रेडियो एक्टिभनेस हुनु जरुरी रहेको छ। हामीले अब यतिसम्मको लामो कुराकानी त गरिसक्यौँ, तर अब अन्तिममा कुरा गर्दाखेरि हामीसँग चाहिँ एउटा प्रश्न आउन सक्ला कि के विश्व ब्रह्माण्ड केवल विद्युतीय रूपमा प्लस माइनस चार्जमा छुटिएका विषयवस्तुले मात्र निर्माण भएका छन् त? के विश्व ब्रह्माण्डमा यस्ता वस्तु अथवा क्वान्टिटी अफ द एनर्जी छैनन् कि जो तटस्थ छन्, जो चाहिँ अलिकति न्युट्रल छन्? त हामीले कुरा गर्नु पर्दाखेरि छन्, ती अवश्य छन् र तिनीहरूको नाम हो फोटोन, जियो बेसन, पाइओ, मेसन्स, हाइपोथेटिकल ग्राभिटी, विम्स यी चाहिँ तटस्थ हुन् र यी आफूमा नै, अर्को भाषामा भन्नुपर्दाखेरि चाहिँ यी तटस्थ मात्र होइनन् कि यी आफूमा नै आफ्नो एन्टी पार्टिकल्स पनि हुन्। भन्नुको अर्थ यी स्वयं नै आफ्नो पार्टिकल हुन् भने यी स्वयं नै आफ्नो एन्टी पार्टिकल पनि हुन् र यी चाहिँ तटस्थ छन्। भन्नुको अर्थ दे डु नट contain any type of the electrical charge, they only contains they do not contain any type of electrical charge। भन्नुको अर्थ उनीहरुमा विद्युतीय चार्ज छैन र उनीहरुको विभाजन चाहिँ कुनै पनि रूपमा पार्टिकल्स अथवा एन्टी पार्टिकल्सको रूपमा गरिदैन, अथवा गरिनु पर्दाखेरि चाहिँ उनीहरु स्वयं आफू नै आफ्नो पार्टिकल्स तथा एन्टी पार्टिकल्सको रूपमा छुट्टिन्छन्। अब अन्तिममा कन्क्लुड गर्नु पर्दाखेरि चाहिँ विश्व ब्रह्माण्ड भन्नुको अर्थ युनिभर्स चाहिँ हाम्रो विभिन्न तत्त्व एनर्जी फर्महरुले चाहिँ निर्माण भएको छन् र यही क्रममा चाहिँ आज हामीले एउटा सानो अंशलाई मात्र छोएका छौं। भन्नुको अर्थ पार्टिकल्स र एन्टी पार्टिकल्स। तर यो सानो हुँदाहुँदै महत्त्वपूर्ण छ, किनभने यसले विश्व ब्रह्माण्डको सृजनामा महत्त्वपूर्ण भूमिका राखेको छ र आउने समयहरुमा पनि न्युक्लियर रियाक्सन अथवा एटमिक रियाक्सन अथवा जुनसुकै रियाक्सनमा पनि यिनीहरुको भूमिका महत्त्वपूर्ण हुन्छ र यसका विषयमा अध्ययन गर्नु हामी सबैले हामी सबैले पर्दछ र यसका विषयमा पनि रुचि बढाउँदै जाउँ र अध्ययनलाई निरन्तरता प्रदान गर्दै जाउँ। र यति नै भन्न चाहन्छु कि भोलिको समयमा हाम्रो देश नेपालबाट पनि यसको अध्ययनलाई सुरुवात गरियोस् र हामीले पनि यसका विषयमा महत्त्वपूर्ण जानकारीहरू प्राप्त गर्न सकौं। धन्यवाद।